नमस्कार नमस्कार इमेज च्यानल को यो समाचार बुलेटिन मा तपाईलाई हार्दिक स्वागत छ। सबभन्दा पहिले हेरौं अहिले सम्मका मुख्य समाचार। बजेट बारे प्रमुख दलहरू बीच आज पनि कुरा मिलेन। अर्थमन्त्रीले राष्ट्रपति समक्ष गरे बजेट ब्रिफिङ। पूर्ण बजेट ल्याउन हतार नगर्न राष्ट्रपतिको सुझाव। राष्ट्रिय सहमतिका लागि बाटो खोल्न प्रचण्डलाई कांग्रेस एमाले नेतृत्वको आग्रह। प्रचण्ड भन्छन् विपक्षीहरू हरो अड्काएर गोरु चुड्दैछन्। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अन्तर्गत आज सन्देश बाहक पन्छी कागको पूजा गरियो। देशैभर तिहारको रमझम सुरु। चीन र नेपाल बीच महत्वपूर्ण व्यापारिक समझदारी। अब झण्डै 8,000 नेपाली वस्तु शून्य भन्सारमा चीन प्रवेश गर्न पाउने। र छैठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेता खेलाडीहरूलाई राखेपले गरे सम्मान। एकल र टीम स्पर्धाका विजेताले प्राप्त गरे नगद पुरस्कार।